दर्शकवृन्द नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकहरू, कार्यक्रमको सुरुवातमा ओली सरकार र कोरोना महामारीको बारेमा थोरै चर्चा गरौँ। आफ्नो बलबुताले कोरोना महामारी रोक्न सकिन्न भन्ने थाहा पाइसक्दा समेत प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सीसीएमसीका पदाधिकारीहरू गजक्क फुलेर बस्न छाडेका छैनन्। बरु दैनिक संयौंको मृत्यु, अक्सिजन सहित उपचार नपाएर हजारौं बिरामी देशभर छटपटाउँदा समेत आपद महसुस नगरेर यी निकम्मा व्यक्तिहरू रमिते बनिरहेका छन्। यस्तो संकटको बेला आफ्नो स्रोत साधनले नभ्याउने, जान्दा जान्दै जनता मरे मरुन् तर आँखा चिम्म गरेर हात बाँधेर धुर्त्याइ गर्ने सरकारको बदनियतका कारण देश झन झन जर्जर अवस्थामा फसेको छ। आफूले नसक्दा अरूलाई गुहार्ने त आपद विपदको नियम नै हो। त्यसो त यस्तो बेला विदेशी शक्ति राष्ट्रहरूसँग सहयोग र सहायताको सूचना जारी गर्नुपर्ने हो, गुहार मागिनुपर्ने हो। र पनि उदाङ्गो भइसकेको लाज छोप्न ओली सरकार बिना मेहनत एक प्रकारले मरिहत्य गरिरहेको छ। अरू केही गर्न नसके पनि ती शक्ति राष्ट्रहरूमा रहेका हाम्रा कूटनीतिक नियोग संयन्त्रहरू परिचालन गर्नुपर्ने यो सरकारको दायित्व हो। ती संयन्त्रहरू मस्त निन्द्रामा देखिन्छन् भने सरकारले समेत ती निकायहरूलाई झकझक्याउन सकेको छैन। काठमाडौँबाट महामारीको यो अवस्थामा विकसित राष्ट्रहरूसँग सहयोगको अपिल गर्न सक्ने स्थिति रहँदै पनि यसतर्फ हाम्रा कूटनीतिक संयन्त्रले प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्। राज्यका अरू संयन्त्रहरू पनि। कोरोना महामारीसँग जुधिरहेको अस्पतालहरूका लागि सरकारले अक्सिजनको कोटा लगाइदिएको छ। अब अस्पतालमा भएका बिरामीले सरकारले दिएको कोटा बमोजिम मात्रै श्वास फेर्नुपर्ने स्थिति सिर्जना भएको छ। दर्शकवृन्द, 400-500 सिलिन्डर चाहिने अस्पताललाई 100 सिलिन्डरको कोटा निर्धारण गरिएको छ। दिनकै 2 सिलिन्डर अक्सिजन चाहिने बिरामीलाई सरकारले भनिरहेको छ हाललाई 1 सिलिन्डरबाट मात्रै काम चलाउनु। यो कस्तो निर्णय हो सरकारको? दर्शकवृन्द, नाकाबन्दीको बेला आधा सिलिन्डर एलपीजी ग्यास बाँडे जस्तो हो र यो स्थिति। खाना पकाउने ग्यास खपत गरेर चलाउनु, दाउरा, विद्युत, कोइला, सौर्य ऊर्जा आदि इत्यादि प्रयोग गर्नु भन्न सकिएला। त्यो व्यावहारिक तर्क पनि होला। तर निमोनियाबाट सिकिस्त बिरामीहरूलाई अक्सिजन सकिन सक्छ र विचार गरेर मात्रै सास फेर्नु, यो भन्न मिल्छ? यो तर्क गर्न मिल्छ राज्यले? बाँकी यो रिपोर्टमा। नेपालमा कोभिडका बिरामीले अब सरकारले तोके बमोजिम मात्रै सास फेर्नुपर्ने भएको छ। सरकारले छुट्याएको कोटाभित्र रहेर मात्रै अक्सिजन खपत गर्नुपर्ने छ। कुनै बिरामीका लागि धेरै अक्सिजन चाहिन सक्छ, कसैलाई चाहिँदै नचाहिन पनि सक्छ। बिरामीले अक्सिजन त्यति मात्रै खपत गरेर बाँच्नुपर्ने छ जति सरकारी अधिकारीले कोटामा छुट्याएका हुन्छन्। वैशाख 28 मा मेडिसिटी अस्पतालले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्यो, हामी कहाँ कोभिडका 120 जना र नन कोभिडका 100 जना बिरामी छन्। दैनिक 400 देखि 500 सिलिन्डर अक्सिजन आवश्यक पर्छ, तर सरकारले 100 सिलिन्डर मात्रै उपलब्ध गराउन भनेको छ। यसकारण अब हामी नयाँ बिरामी भर्ना गर्न सक्दैनौँ। वैशाख 29 मा नर्विक अस्पतालले पनि विज्ञप्ति निकाल्दै भन्यो, राज्यको अनुदार नीतिले झन समस्या बल्झाएको छ। तोकिएको कोटा अनुसार अक्सिजन समेत उपलब्ध हुन सकेको छैन। यस्तै अवस्था रहने हो भने अकल्पनीय घटना घट्न सक्नेछ। सरकारले 100 सिलिन्डर मात्रै अक्सिजन दिने नीतिका कारण नयाँ बिरामी भर्ना गर्न नसकिने भनेर ग्रान्डी अस्पतालले पनि सूचना जारी गरेको छ। अहिले ग्रान्डी हस्पिटलको लागि 100 वटा सिलिन्डर मात्रै गभर्नमेन्टले प्रोभाइड गर्ने भनेर हामीलाई एलोकेट गरिदिएको कारणले गर्दाखेरि यो रेसियोमा हामीले अक्सिजन सिलिन्डर पायौँ भने 40 जना बिरामीलाई मात्रै हामीले ट्रिटमेन्ट गर्न सक्ने अवस्थामा छौँ। अहिले हामीसँग अब 83 पेसेन्ट्सहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले फर्दर अरू एडमिसनहरू गर्न खोज्यौँ भने हामीले बिरामीलाई राम्रोसँग उपचार गर्न सक्दैनौँ। उहाँहरूलाई चाहिँ हामीले प्रपरली अक्सिजनहरू दिन नसक्ने भएको कारणले गर्दाखेरि हामीले यो नचाहिकन पनि यो डिसिजन चाहिँ लिनुपर्ने भयो। नेपाल मेडिकल कलेज, ओम अस्पताल,
भैरहवाको युनिभर्सल मेडिकल कलेज, काठमाडौँको केएमसी, भक्तपुर अस्पताल लगायतका सरकारी र निजी अस्पतालले अक्सिजन अभावमा नयाँ भर्ना लिन नसकिने चेतावनी दिएका छन्। अक्सिजनको वितरणको जिम्मेवारी एउटा सरकारी निकायले अर्को सरकारी निकायमा दिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजनको आपूर्तिको व्यवस्थापनको जिम्मेवारी कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सिसिएमसीलाई दिएको थियो। सिसिएमसीले जिम्मेवारी त लियो, तर अक्सिजनको व्यवस्थापन गर्न सकिरहेको छैन। सिसिएमसीको संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेल छन्। पोखरेलबाट यस्तो गम्भीर जिम्मेवारी सम्हालिँदैन भन्ने थाहा हुँदाहुँदै स्वास्थ्य मन्त्रालयले यो कदम सिसिएमसीलाई दिएको छ। यो जिम्मेवारी दिएकै भोलिपल्ट 139 र पल्सीपल्ट 225 जनाले ज्यान गुमाए। एउटा मन्त्रालय सम्हाल्न नसक्नेलाई धेरैवटा मन्त्रालयसँग समन्वय गरेर महामारी विरुद्ध लड्नुपर्ने संयन्त्रको जिम्मेवारी दिएको छ। अहिले अस्पतालहरूले आवश्यकता अनुसार उद्योगबाट अक्सिजन किनेर लैजान सक्दैनन्। किनेर लगेको भेट्दा जिल्लाका सिडिओहरूले रोकिदिन्छन्। हार गुहार गर्न जाँदा भेट दिँदैनन्, फोन उठाउँदैनन्। आफ्नो अस्पतालमा बिरामी छटपटाइरहँदा रूपन्देहीको सिलिन्डर चितवनका सिडिओले रोकिदिए। पहल गरिदिन आग्रह गर्दै युनिभर्सल मेडिकल अस्पतालका कर्मचारी रूपन्देहीका सिडिओ भएको ठाउँ पुगे। त्यहाँका सिडिओले पनि 3 घण्टासम्म फोन नै उठाएनन्। यो बेला कोटा तोकेर सरकारले महामारीसँग जुधिरहेका स्वास्थ्य संस्थाहरूलाई अनावश्यक झन्झट थपिदिएको छ। त्यही तोकिएको कोटामा पनि सरकारले अक्सिजन उपलब्ध गराउन सकेको छैन। गर्नै पर्ने र नगरी नहुने काम यही हो। तर प्रधानमन्त्रीको कार्यालयले मङ्गलबार निकालेको प्रेस विज्ञप्ति हेर्ने हो भने मूल समस्यामा भन्दा खुद्रे कुरामा सरकार अल्मलिएको जस्तो देखिन्छ। समस्या पहाड जस्तो छ, तर 10 थान सिलिन्डर आयात भएको कुरा उल्लेख गरिएको छ। तर मध्यपूर्वमा बस्ने नेपालीहरूले नै 600 थान सिलिन्डर नेपाल पठाउने तयारी गरेका छन्। जहाजको प्रबन्ध हुनासाथ ती सिलिन्डर नेपाल ल्याउन सम्भव हुनेछ। आइतबारसम्ममा नेपाल ल्याइ पुर्याउने योजना बनाइएको छ। अक्सिजनमा कोटा सिस्टम लागू गर्ने, अक्सिजन आपूर्तिका लागि सिसिएमसीको सिफारिस चाहिने झन्झट थपेर सरकारले महामारीमा पनि शासकीय आडम्बर देखाउन खोजेको देखिन्छ। धेरैले आरोप लगाएका छन् प्रधानमन्त्रीलाई। म त आरोप त लाउँदिनँ, तर घटनाले के देखिन्छ भन्दा यो अवसरको रूपमा चाहिँ छ नि, राजनीतिक रूपले प्रधानमन्त्रीको समूहले गर्यो होला, व्यापारीहरूले चाहिँ यसलाई आर्थिक उपार्जनको अवसरको रूपमा चाहिँ प्रयोग गर्यो कि त्यसैको कुरा चाहिँ प्रधानमन्त्री कहाँ पुगेर यो भाव हो कि भन्ने पनि देखिन्छ। निर्देशन मात्रै जारी गर्न जानेको सिसिएमसीका कारण महामारीमा लड्न कसैलाई कुनै सहज भएको छैन। उल्टो यो संयन्त्रले काममा उल्झन थपेको आवाज उठ्दै आएको छ। महामारीमा केन्द्रको कुरा मात्रै होइन, प्रदेशका सरकारहरू पनि उत्तिकै गैर जिम्मेवार भएर बसेका छन्। प्रदेशका अस्पतालहरूले शास्ति भोग्दैछन्। प्रदेशमा सरकार चलाउनेहरू चाहिँ सरकार जोगाउन खुरापाती गर्नमा व्यस्त छन्। कतै मन्त्री हटाउँदै कतै नयाँ मन्त्रीलाई शपथ खुवाउनमा प्रदेश सरकारहरू व्यस्त छन्। निर्धारण गरिएको कोटा पर्याप्त नहुने भनेर सूचना निकाल्ने प्रत्येक अस्पतालको निगरानी होस्। दिइएको कोटाबाट नै पर्याप्त हुँदा हुँदै पनि अस्पतालहरूले सरकारलाई अप्ठ्यारोमा पार्न सूचना निकालेका हुन् भने, यदि त्यसो गरेको हो भने तिनलाई कारबाही गरियोस्। यदि कोटा नै अपर्याप्त तोकिएको हो भने यो कोटा तोकेर भोलिका दिनमा बिरामीको ज्यान तलमाथि भयो भने त्यसको जिम्मा सरकारले लिने कि नलिने, सरकारमा बस्ने र अस्पताल चलाउने दुवै थरी जिम्मेवार हुनुपर्ने कि नपर्ने, बाँकी प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। देशका प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ, कोरोना बारे फैलाइएको भ्रमको पछि नलागौं। प्रधानमन्त्रीका अभिव्यक्ति सम्झिने हो भने भ्रमका पछि जनता होइन, स्वयं प्रधानमन्त्री लाग्नु भएको जस्तो देखिन्छ। प्रधानमन्त्रीले कोरोनालाई सामान्य रुगाखोकी जस्तो हो भन्नुभयो, बेसार पानी खाएर निको हुने दाबी पनि गर्नुभयो, तातो पानीमा भाइरसको बोसीय तत्त्व पग्लेर जाने तर्क पेश पनि गर्नुभयो, अम्बाको पातको चिया खाने हो भने कोरोना चैट हुने विधि उहाँले नै सिकाउनु भयो। र विज्ञहरू भन्छन् यी त सब भ्रमका कुरा मात्रै हुन्। आखिरमा भ्रम कसले फैलाइरहेको छ र किन, यो सरकारले जवाफ दिनुपर्छ। गएको वर्ष अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन प्रधानमन्त्री केपी शर्मा ओलीले अब आँसु खसाउनु पर्दैन शीर्षकको एउटा कविता लेखेका थिए। कविताको एक पंक्तिमा लेखिएको थियो, फाटोको खेती कुहिन्छन्, स्वार्थी हिंसा तुहिन्छन्, अब चेलीका चुरा फुट्दैनन्, कोही टुरा हुनु पर्दैन। प्रधानमन्त्रीले यो कविता लेखेको ठ्याक्कै 1 वर्षमा अहिले पशुपति आर्यघाटमा नेपालीका सबको चाङ लागेको छ।
दैनिक 200 भन्दा बढी मानिसहरूको मृत्यु भइरहेको छ। प्रधानमन्त्रीले यो कविता लेखिरहँदा युरोपका देशमा यसै गरी सबका चाङ लागेका थिए। सायद प्रधानमन्त्री भारततिर हेरेर गम्दै थिए, भारतमा केही भएन, नेपालमा पनि हुँदैन। सम्झी ल्याउँदा प्रधानमन्त्रीले यसबीच निरन्तर काम कम प्रोपोगान्डा बढी गरेका छन्। यो आरोप होइन, आक्रोश र आवेग पनि होइन, एक मिति प्रधानमन्त्रीको भाषण अभिव्यक्तिले यिनी मुखका मात्रै काबिल हुन्, काममा होइनन् भन्ने पुष्टि हुन्छ। अस्ति भर्खर अर्थात् वैशाख 20 गते खड्गप्रसाद ओलीले राष्ट्रका नाममा छोटो सम्बोधन गरेका थिए। त्यो सम्बोधनमा उनले भनेका थिए कि महामारी फैलने हल्ला र अफवाहबाट भ्रमित र प्रभावित नहौं। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहौं। चिकित्सक, विज्ञ तथा प्राविधिकहरूको सल्लाहलाई पालना गरौं, धैर्य गरौं, संयमता अपनाऊ, सावधान हौं तर आतंकित नहौं। प्रधानमन्त्री आफै भन्छन् भ्रमको पछि नलागौं अनि आफैले बारम्बार भनेका छन् कोरोना केही होइन, हाच्छिउ साच्छिउ गरेर बेसार पानी खाएर भगाइदिनुपर्छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिबाट भन्न सकिन्छ कि उनी कोरोना केही होइन भन्ने भ्रममा बाँच्ने विश्वका थोरै शासक मध्येका एक हुन्। तान्जानियाका राष्ट्रपति जोन मागुफुली पनि यस्तै थिए। उनी जिसस क्राइस्टका भक्तहरूलाई कोरोना लाग्दैन भन्ने दावी गर्थे, भाषण पनि गर्थे। कोरोना महामारी फैलिरहँदा चर्च बन्द गर्नु हुँदैन भन्थे। जिससको प्रार्थना गर्ने हो भने कोरोना नामको विषाणु तुरुन्तै मर्ने विश्वास गर्थे। आफ्ना अनुयायीहरूलाई यसै भनेर आश्वस्त पार्थे। यस्तो भ्रम फैल्याउने राष्ट्रपतिको 17 मार्च 2021 कोभिड-19 के कारण मृत्यु भयो। तर औपचारिक रूपमा चाहिँ मुटुले काम नगरेका कारण राष्ट्रपतिको मृत्यु भएको जानकारी त्यहाँका उपराष्ट्रपतिले दिएकी थिइन्। मागुफुलीको धार्मिक अन्धविश्वास र प्रधानमन्त्री खड्ग ओलीको हर्बल अन्धविश्वासमा खास फरक छैन। महामारी सुरु भए यता प्रधानमन्त्रीले कम्तीमा 5 पटक राष्ट्रका नाममा सम्बोधन गरेका छन्। प्रत्येक सम्बोधनमा उनी आत्मरतिमा रमाउँछन्, आत्मप्रशंसामा रमाउँछन्। महामारी नियन्त्रणमा सरकारले गरेका कार्यहरूको आफै प्रचार र प्रशंसा गर्छन्। सामान्यतया प्रशंसा अरूले गरेको राम्रो मानिन्छ। अहिले 3000 प्लस बेड आइसियु भएको छ, निर्माण गरिएको छ। यस बीचमा 1700 आइसियु थप गरिएको 3000 मध्ये सरकारले केही पनि गरेन भन्नुहुन्छ। एचडियु भनेको हाई डिपेन्डेन्सी युनिट, सिसियु भने जस्तो क्रिटिकल केयर युनिट भने जस्तो 2000 बेड छ। त्यसमा 1800 अहिले फङ्सनल छ। यो पुरै नयाँ स्थापना गरिएको, पहिले थिएन। सरकारले केही पनि गरेन हाम्रो जस्तो देशमा। प्रधानमन्त्रीले 76 चैतमा मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्स गर्दा कोरोनाको बनोट वैश्य तत्त्वले बनेको हुन्छ भनेर आफै कोरोना विज्ञ झैं अभिव्यक्ति दिएको धेरैलाई याद नै छ। त्यो बेला उनले कोरोना निर्जीव भाइरस भएको र तातो पानीले हात धुने बित्तिकै बाहिरी भागको बोसो पग्लेर समाप्त हुने बताएका थिए। त्यसको केही पछि उनले चीनको कोरोना नरम, भारतबाट आएको अलिक कडा भएको अभिव्यक्ति दिए। राष्ट्रिय सभामा बोल्दा उनले गत वर्षको असारमा भनेका थिए कोरोना रुगाखोकी जस्तै हो, लागिहाल्यो भने हाच्छिउ साच्छिउ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। अलिक तातो पानी लिँदै नस लिँदै नाक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट नुन पानीले गार्गल गरिदिउँ। सकिन्छ भने अम्माका 2टा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ। घाँटीमा बसेको चट स्टिम ल्याइदिउँ, फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन। भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ। त्यही केही पर्सेन्टभित्र परियो भने गइ। प्रधानमन्त्रीको अभिव्यक्ति स्मरण गर्दा तान्जानियाका राष्ट्रपति जोन मागुफुलीकै याद आउँछ। प्रधानमन्त्री हरेक मञ्च, अवसर, छलफलमा केही काम गरौँ भनेर प्रस्तुत हुँदैनन्। प्रत्येक पल्ट उनी म यति जान्ने छु भनेर देखाउन उपस्थित हुन्छन्। प्रत्येक पटक नै मिथ्याङ्क प्रस्तुत गरेर चिप्लिने पनि गर्छन्। गएको चैत महिनाकै याद गरौँ न। व्यापारीहरूको एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले कोरोनाको विज्ञ झैं प्रवचन दिएका थिए। उनले भनेका शब्द यस्ता थिए, अलि तातो पानी लिँदै नस लिँदै नाक स्याकस्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहाँबाट फालिदिएपछि चैट नुन पानीले गार्गल गरिदियो। सकिन्छ भने अम्माका 2टा पात उमालिदिउँ, बेसरी गार्गल गराइदिउँ। घाँटीमा बसेको चैट स्टिम लिइदिउँ, फोक्सोबाट चैट। यति गर्दाखेरि सुरक्षित भइन्छ। अब 100% सुरक्षित त भ्याक्सिनले पनि गर्दैन।
प्रधानमन्त्रीको त्यो अभिव्यक्ति व्यापारीका अगाडि थियो। प्रधानमन्त्रीमा आफू जान्ने सुन्ने हुँ, स्वयं अध्ययनबाट विद्वान भएको व्यक्ति हुँ भन्ने लाग्दो रहेछ। यो कुरा प्रमाणित गराउन उनले अवसर पाए भने भाइरोलोजिस्टहरूका अगाडि पनि कोरोनाबारे प्रवचन दिन सक्छन्। कामभन्दा कुराबरी गर्ने, प्रोपोगन्डामा रमाउने प्रधानमन्त्रीका कारण अहिले जनता अक्सिजन नपाएरै मरिरहेका छन्। कविता लेखेर कोही मर्दैन, कोही भोको हुँदैन, कुनै चेलीको चुरा फुट्दैन, कोही टुहुरा हुँदैनन् मात्रै भनेर कहाँ हुँदो रहेछ र प्रधानमन्त्रीज्यू। घण्टा घण्टाको हिसाब गरेर काम गर्नुपर्ने यो बेला सरकारको ध्यान चुनावतिर छ र यो बेला चुनाव गराउने हो र महामारीबाट जनता जोगाउने हो। थप प्रसङ्गसहित हामी आउनेछौँ यो ब्रेकपछि। प्रधानमन्त्री खड्गप्रसाद ओलीले नेपालको स्थिति नियन्त्रणमा रहेको जानकारी विश्व जगतलाई एक सञ्चार माध्यम मार्फत दिनुभयो अस्ति भर्खरै। अहिले पशुपति आर्यघाटमा सामूहिक अन्त्येष्टिका फोटोहरू टाँसेर अन्तर्राष्ट्रिय मिडियाहरूले नै लेखिरहेका छन्, नेपालका प्रधानमन्त्रीले झुट बोले। हामीले हाम्रा प्रधानमन्त्रीको आलोचना गर्नु धेरै अर्थमा स्वाभाविक हुन्छ, तर विदेशीले नै अब भन्न थालिसके कि नेपालका प्रधानमन्त्री झुट बोल्न सिपालु छन्। बाँकी रिपोर्ट। अन्तर्राष्ट्रिय मिडियाका अगाडि नेपालमा कोरोना महामारी नियन्त्रणमा छ भन्ने दाबी गर्ने प्रधानमन्त्री खड्गप्रसाद ओलीको झुटो अन्तर्राष्ट्रिय सञ्चार माध्यम मार्फत नै खुलासा हुन थालेको छ। दैनिक 9-10 हजार संक्रमित र 200 भन्दा बढी मानिसहरूको मृत्यु भइरहँदा पशुपति आर्यघाटमा शव थुप्रिन थालेको छ। सामूहिक अन्त्येष्टिको फोटो राखेर द गार्जियनमा पत्रकार सुबिन श्रेष्ठले लेखेकी छिन्, कोरोना नियन्त्रणमा छ भन्ने नेपालको भनाइ सत्य होइन भन्ने यो दृश्यबाट स्पष्ट हुन्छ। द गार्जियनको सामग्रीमा नेपालबारे धेरै विषय उल्लेख छन्, जसमध्ये एक हो नेपालमा अहिले 600 वटा भेन्टिलेटर छन्। नेपालमा बढ्दै गएको महामारीको विश्लेषण गरेर युनिभर्सिटी अफ वासिङटन इन्स्टिट्युट फर हेल्थ मेट्रिक्स एन्ड इभ्यालुएसनले 24 मे सम्ममा नेपाललाई 10,000 वटा भेन्टिलेटर चाहिने अनुमान गरेको छ। नेपाल ठुलो मानवीय क्षतिको सम्मुखमा छ, तर प्रधानमन्त्री खड्गप्रसाद ओलीले कोरोना बारे सधैँ उडन्ते कुरामा समय बर्बाद गरेका छन्। उनले बेसार पानी, अम्बाको पात आदिको सेवनबाट कोरोना निको हुने दाबी गर्दै आएका छन्। 1 वर्ष अघि नेपालमा कोरोना भित्रिँदै गर्दा जति स्वास्थ्य पूर्वाधारहरू थिए निश्चय पनि ती बढेका छन्। कोरोना संक्रमणको सवालमा भारतको स्थिति र नेपालको स्थिति मिल्दै आएको छ। विगतदेखि अहिलेसम्म हेर्दा त्यही सोझो विश्लेषण गर्दा पनि नेपालमा महामारी प्रवेश गर्दैछ भन्ने अनुमान जनस्वास्थ्यविदहरूले गरिसकेका थिए। सरकारलाई आवश्यक सावधानी र तरल अक्सिजनको भण्डारण बढाउन आग्रह गरेका थिए। यो 3 हप्ता चाहिँ हाम्रो लागि निकै कठिनपूर्ण छ र जस्तो हाम्रो छिमेकी देश भारतमा गत साल त्यहाँ चाहिँ पिकमा पुगेको 3 हप्तामा हामी कहाँ पिकमा पुगेको थियो र त्यहाँ चाहिँ जब डिक्लाइनिङ हुन सुरु भयो त्यसको 3 हप्तापछि हाम्रोमा पनि डिक्लाइनिङ हुन सुरु भएको थियो, किनकि हाम्रो चाहिँ खुल्ला सीमा र अहिले नेपालमा फैलिएको पनि इन्डियन भेरिएन्ट नै हो। त्यसले गर्दाखेरि यो 3 हप्ता चाहिँ हाम्रो लागि एकदमै कठिन छ। भारतबाट प्रवेश गरिरहेको कोरोना सुनामीबारे समयमै विज्ञहरूले सरकारलाई सचेत गराएका थिए, तर त्यो बेला सरकार राजनीतिमा व्यस्त थियो। अस्पताल, आर्यघाट, अक्सिजन उद्योगहरूमा मानिसहरूको रुवाबासी छ। आफन्त गुमाएपछिको छटपटी, सेनाको व्यवस्थापनमा सब व्यवस्थापन भइरहँदा मानवीय संवेदनाकै अवमूल्यन भइरहेको छ। यस्तो बेला पनि प्रधानमन्त्री खड्गप्रसाद ओलीले यो देशलाई चुनावतर्फ लैजाने प्रयत्न गरिरहेका छन्। नियमित हिसाबले निर्वाचन 2 वर्षपछि आउँछ, चुनाव 2 वर्षपछि गर्दा पनि हुन्छ। महामारीको यो बेला पनि प्रधानमन्त्री ओली चुनावी सरकारको नेतृत्व लिन चाहिरहेका छन्। जनता रुवाएर हाहाकार मच्चाएर प्रधानमन्त्री राजनीतिमै व्यस्त हुन चाहिरहेका छन्। यसको सब यसो हेर्दा हामी के देख्छौँ भने जनताहरू भनेका चाहिँ मतदाता र करदाता हुन्। जनता भनेर सेवा नगरे पनि आफ्नो मतदाता र आफूलाई कर तिर्ने राज्य सञ्चालन त उहाँले गर्नुहुन्छ र मेरो भोटर्सहरू चाहिँ अप्ठ्यारामा छन् भन्ने सोच्ने हो भने पनि योभन्दा चाहिँ सहज हुन्छ। तत्कालको आवश्यकतालाई चाहिँ आजैदेखि काम थाल्नुपर्नेमा सरकार बुढालिनकण्ठ, त्यसपछि हात्तीवन यता मिटिङ गर्यो। अझ अहिले त त्यहाँ पनि पर जान गाह्रो भएर त्यो मेरियट होटलमा कोठा लिने, त्यहीँ सबलाई बोलाउने, त्यही खालका यो तानामुना बोल्नेले चाहिँ यो जनताहरूले यो अक्सिजन पाउने, कोरोनाबाट जोगिने भन्ने लक्षण चाहिँ छैन। प्रधानमन्त्री ओलीले वास्तवमै कोरोना महामारीका लागि डटेर काम गरेको वा निर्देशन मात्रै दिएको घटना वा कुनै प्रसङ्ग आजको दिनसम्म छैन।
सतही र झिल्की पब्लिसिटीमा रमाउने प्रधानमन्त्री ओलीले औपचारिकता पूरा गर्न एउटा सीसीएमसी नामक निकम्मा संयन्त्र गठन गरिदिएका छन्। त्यस्तो संयन्त्रले अव्यावहारिक र बिरामीको जीवन जोखिममा पार्ने खतरनाक जिम्मेवारी समेत लिने गरेको छ। स्वास्थ्य मन्त्रालयले अक्सिजनको व्यवस्थापन सीसीएमसी को स्वीकृतिपछि मात्रै गर्ने जिम्मा डीसीसीएमसी लाई दियो। यो व्यवहारिक कामको जिम्मेवारी सीसीएमसी ले लिएपछि सोमबार 139, मंगलबार 225 कोभिड बिरामीको मृत्यु भएको छ। यो मृत्यु समेत मात्रै पनि हुन सक्छ, तर मर्नेहरू कोरोनाले भन्दा पनि अक्सिजन नपाएर मरेका हुन् भन्ने चाहिँ स्पष्ट छ। महामारीमा समेत आफ्नो जिम्मेवारीमा सक्रिय हुन नसकेका व्यक्तिहरूलाई प्रधानमन्त्रीले आफ्नो राजनैतिक समीकरण बिग्रिने डरका कारण हटाउन सकेका छैनन्। महामारी विरुद्धको लडाईमा सक्षम मानिसहरूलाई जिम्मेवारी दिइयोस्। यो बेला कुन दल, कुन जाति, कुन धर्म, कुन सम्प्रदाय भनेर छुट्याउने बेला होइन। पक्ष विपक्ष एक भएर महामारी विरुद्ध लड्ने बेला प्रधानमन्त्रीको ध्यान आफ्नै पार्टी नेताहरूलाई कसरी तह लगाउने भन्नेमा केन्द्रित भइरहेको छ र राजनीतिको समीकरण सरकार बनाउने अनि ढाल्ने खेल सुरु भइसकेको छ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।